हाई गाइज म हिँडिरहेको छु अहिले चाहिँ बिहानको 8 बजे 8:30 भयो अनि म एक्चुअलमा चाहिँ कलेज अफिस गइरहेको हो आज पहिलोपटक आफ्टर तिहार सो आइम वकिङ म तपाईँहरूलाई मेरो बाटो देखाउँछु म प्रायः जस्तो सधैँ हिँड्ने गर्छु जुन चाहिँ एक्सर्साइज पनि हो अनि म अहिले चाहिँ बालुवाटारमा छु देख्न सक्नुहुन्छ सो यस आइम वकिङ तपाईँहरू कतिजना वकिङ गर्नुहुन्छ प्लिज डु कमेन्ट कतिजना गाडीमा चढ्नुहुन्छ टुटलमा चढ्नुहुन्छ पठाउमा चढ्नुहुन्छ र तर नजिकको डिस्टेन्स छ सो द्याट इज वाइ म चाहिँ प्रायः वकिङ नै रुचाउँछु अनि प्लस यस्तो पनि छ यो चाहिँ मन्त्री निवास पनि अनि तपाईँको यता चाहिँ बिल्डिङ मात्रै छ खासै घरहरू आई मिन लाइक पसलहरू चाहिँ छैन सबै घरहरू मात्रै हो त्यो चाहिँ नक्सल जाने बाटो यो बिग मार्ट बालुवाटार चोक रहेको छ यो चाहिँ है सो यस तपाईँको उताको राइट ह्यान्ड साइड कर्नरमा चाहिँ मेरो जाने लोकेसन रहेको छ यो चाहिँ तपाईँको नक्सल जाने आई मिन लाइक बागबजार विशालनगर जाने बाटो हो सो जुन चाहिँ म गइरहेको छु अहिले यस यो बाटो चाहिँ प्राइभेट बाटोहरू रहेको छ र साथसाथै यसमा चाहिँ तपाईँको लोकल गाडीहरू चढ्न चाहिँ पाइँदैन जस्ट प्राइभेट गाडीहरू मात्रै चल्छ यो बाटोमा चाहिँ र यो बाटोहरू गइराख्दाखेरि चाहिँ एकदमै साइलेन्ट तपाईँहरूले चाहिँ दोकान सप्सहरू देख्न सक्नु हुँदैन यसमा चाहिँ क्लिनिकहरू पनि छैन तपाईँको वरिपरिमा चाहिँ उनी घर र बाटो मात्रै न्यारो बाटोहरू रहेको छ जुन चाहिँ प्राइभेट गाडीहरूको लागि मात्रै चाहिँ स्पेस छ होइन र तपाईँको चण्डोलसम्म पुग्दाखेरि चाहिँ तपाईँले कुनै पनि गाडी चाहिँ यहाँ लोकल गाडीहरू चाहिँ पाउनु हुँदैन होइन त्यस्तै खालको सरसुविधाहरू पनि यो एरियामा चाहिँ छैन यो मोस्ट एक्सपेन्सिभ एरिया हो वान अफ द टप 10 भित्र पर्ने यो काठमाडौँको यो लाजिमपाड टु बालुवाटारसम्म जाँदाखेरिको टप 10 गाइस म चण्डोल आइपुग्न लागेँ सो चण्डोलको वरिपरि नै छु हाई गाइज चण्डोल आइपुग्यो चण्डोलको तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ मेन चोक जुन चाहिँ म लेफ्टपट्टि चाहिँ लाग्छु लेफ्टपट्टि जाँदा चाहिँ मेरो अफिस छिटो हुन्छ यता तपाईँको राइटपट्टि चाहिँ तपाईँ जानुभयो भने चाहिँ यता विशालनगर छिरिन्छ है हाई गाइज राइट म चण्डोल पनि क्रस गरेँ सो अफिस अलमोस्ट नियर देख्न सक्नुहुन्छ आइम वकिङ इट्स अर्ली मर्निङ त्यो बिहानै सबैले छ अझैसम्म नि मान्छेहरूले तिहार लागिहालेको छ देख्न सक्नुहुन्छ त्यहाँ हाई गाइज अनि तपाईँले यता चाहिँ पिपल बोर्ड देख्न सक्नुहुन्छ धुम्बराई पिपल बोर्ड सो आइम जस्ट वकिङ अझै पनि अब मेबी 5 मिनट लाग्छ अफिस आइपुग्नै
9 बज्न लागेको छ। सो स्टिल पसलहरू चाहिँ खोल्ने क्रममै छ अझै पनि। यो हाम्रो तिहारको दोस्रो दिन। सो स्टिल लगभग तपाईँको सम्पूर्ण पसलहरू खोलिन थालिसक्यो। फेरि व्यवसाय तपाईँको जुन दिनकार्य छ त्यो सुरुवात हुन लागिसक्यो। यो चाहिँ कालिन्चोक ग्रुप जो चाहिँ बाहिर देशतिर पठाउने कामदारीहरूलाई काम गर्न पठाउने संस्था रहेको छ। तपाईँ प्रायः जस्तो यो बाटोहरू एकदमै साइलेन्ट, धेरै पसलहरू नरहेको छ। सो काइन्ड अफ यो चाहिँ एउटा कलेज हो। यो कलेज चाहिँ क्राइसिस इन्स्टिट्युट अफ क्राइसिस म्यानेजमेन्ट कलेज रहेको छ। तपाईँहरूले आउँदाखेरि यतापट्टि चाहिँ यो अब मेरो अफिस यहीँनिर हो। अफिस आइसकेँ, म तपाईँलाई देखाउँछु। यो चाहिँ हामीले यहाँ खाजा खाने दोकान छ। ओके गाइस, यो मेरो अफिस देख्न सक्नुहुन्छ। सो यस, म अफिसभित्र छिर्दैछु अब। अनि सिग्नेचर गरेर म यहाँ रेजिस्टर गर्छु। रेजिस्टर गरिसकेपछि चाहिँ म माथि। सो अहिले चाहिँ हाम्रो लाइक स्टाफहरू चाहिँ आउने क्रममै जारी हुनुहुन्छ। भर्खरै 9-6 बजेको रहेछ। सो यस, दिस इज माई अफिस। एभ्रिथिङ इज क्लोज डाउन राइट नाउ। द स्टाफ्स आर अन देयर वे। सो यस, नम्बर 11 चाहिँ मेरो रुम नम्बर। त्यो कर्नर चाहिँ मेरो हो। सो यस, यति नै अहिलेको लागि चाहिँ। हाई गाइज, देख्न सक्नुहुन्छ म भर्खरै यहाँ सबै रेडी गरेँ। सो अहिले आई थिङ्क 9-9:30 भयो होला। सो आई एम रेडी टु वर्क आउट। थ्याङ्क यू सो मच गाइज यो भिडियो हेरिदिनु भएकोमा। आई होप तपाईँहरूलाई मन पऱ्यो होला। सो डु कमेन्ट्स तपाईँलाई मेरो अफिस कस्तो लाग्यो र वेयर आई एम वर्किङ भन्ने क्युरियोसिटी जाग्यो भने प्लिज डु कमेन्ट। तपाईँलाई के सोध्नु मन छ, एनिथिङ इज गुड, एनिथिङ इज okay for me to ask you through you guys. So iti bhande thank you so much. Keep smiling, keep dancing, keep blushing. Iti bhande thank you so much and bye bye.